आजको यो भिडियोमा हामी एउटा महत्त्वपूर्ण विषयमा कुराकानी गर्न गइरहेका छौं जसले पछिल्लो समयमा धेरै ध्यान आकर्षित गरिरहेको छ। इजरायलमा भएको इरानी ड्रोन आक्रमण र यसमा प्रयोग भएको पेलोड मोडिफिकेसन प्रविधिबारे धेरै जनाले यो ड्रोन आक्रमणलाई ह्याकिङको एउटा घटना सम्झिरहेका छन्। धेरैलाई लाग्छ कि ड्रोन पाइथन पेलोड जस्तो कुनै ह्याकिङ प्रविधि प्रयोग गरेर विस्फोट गरिन्छ, तर यो गलत बुझाइ हो र म आजको यो भिडियोमा यसलाई स्पष्ट पार्न चाहन्छु। ड्रोन आक्रमणको यो प्रक्रियामा ह्याकिङ जस्तो केही पनि हुँदैन। यो केवल साधारण प्रक्रिया हो जहाँ ड्रोनमा विस्फोटक पदार्थ जोडिन्छ र जीपीएस को सहायताले लक्षित ठाउँमा पुग्न लगाइन्छ। ड्रोन आक्रमण के हो र कसरी सम्भव हुन्छ भन्ने विषयलाई सजिलो भाषामा बुझाउँदा यो यस्तो प्रविधि हो जसले आधुनिक युद्धलाई धेरै परिवर्तन गरिरहेको छ। इरान जस्तो क्षेत्र जहाँ परम्परागत हतियारको पहुँच सधैँ सम्भव हुँदैन, ड्रोनलाई विस्फोटक पदार्थ बोक्न मिल्ने गरी परिवर्तन गरेर आक्रमणको लागि प्रयोग गरिन्छ। कसरी हुन्छ ड्रोनमा पेलोड मोडिफिकेसन? पेलोड मोडिफिकेसन भनेको ड्रोनमा अतिरिक्त वजन बोक्न मिल्ने गरी आवश्यक मोडिफिकेसन गर्नु हो ताकि त्यो हतियारको रूपमा प्रयोग गर्न सकियोस्। त्यसमा के मोडिफिकेसन गरिन्छ त? विस्फोटक पदार्थ थप्ने, एट्याचमेन्ट मेकानिजम, रिमोट अथवा टाइमर डेटोनेसन, लाइटवेट सामग्रीको प्रयोग, जीपीएस वा भिजुअल गाइडेन्स। किन ड्रोन आक्रमणको प्रयोग गरिन्छ त? ड्रोनले लक्षित ठाउँमा पुग्न र आक्रमण गर्न सजिलो बनाउँछ। यसले सुरक्षित दूरीमा रहेर आक्रमण गर्न मिल्छ। आधुनिक युद्धमा यो निकै प्रभावशाली छ जहाँ सस्तो र सरल प्रविधिले ठूला असरहरू निम्त्याउन सक्छ। अन्तमा म के भन्न चाहन्छु भने ड्रोन आक्रमणमा कुनै ह्याकिङ टेक्नोलोजी वा कोडिङको आवश्यकता पर्दैन। यो साधारण टेक्नोलोजी र सिम्पल जीपीएस प्रणालीको प्रयोगबाट नै सम्भव हुन्छ। ड्रोनमा विस्फोटक पदार्थ राखेर लक्षित क्षेत्रमा पुर्याउने भएकोले यसले हवाई सुरक्षा प्रणालीलाई पनि सजिलै छल्न सक्छ। यो ड्रोनहरू साधारण तरिकाले नै महत्त्वपूर्ण आक्रमण गर्न सक्षम भएकोले आधुनिक वारमा ठूलो परिवर्तन ल्याएको छ।